भिडियोमा हामी डेटा टाइप सी को डेटा टाइप्सहरु बारेमा पढ्न गइरहेका छौं। डेटा टाइप्स हुन्छ के भन्दाखेरि त डाइरेक्टली हामी प्र्याक्टिकलको थ्रु गरेर हामी चेक गर्छौं है। म आफ्नो यो डेभ सी प्लस प्लस मा आए एउटा फाइल यहाँ बनाएको छु hello.cpp नामको एउटा फाइल बनाइसकेको छु, सेभ गरिसकेको छु। अब यहाँनिर म तपाईहरुलाई डेटा टाइप्स पढाउन गइरहेको छु सी को। सी मा हाम्रो जनरली 3 टाइप्सको डेटा टाइप्स हुन्छ। कति टाइप्सको हुन्छ? 3 टाइप्सको। There are 3 types of data type in C. C मा 3 वटा टाइप्सको डेटा टाइप्स हुन्छ। कुन कुन हुन्छ? अब कुन कुन हुन्छ भन्दाखेरि अब हेरौं। फर्स्ट मा हुन्छ हाम्रो प्राइमरी डेटा टाइप्स। सेकेन्ड मा हुन्छ डिराइभ डेटा टाइप्स। अनि त्यसपछि हुन्छ हाम्रो युजर डिफाइन्ड डेटा टाइप्स। अब तीनटैमा फरक के हुन्छ भन्दाखेरि सबभन्दा मेन छ हामीलाई यो बुझ्नु पर्ने प्राइमरी डेटा टाइप्स, डिराइभ डेटा टाइप्स र युजर डिफाइन्ड डेटा टाइप्स। यो पछि हामी पढ्छौं यसको ब्रिफमा। त्यही भएर हामीले पहिला यो बुझिहालौं। यो भित्र पनि केही हाम्रो टाइप्सहरु हुन्छ यसको, जस्तै इन्ट, क्यार, फ्लोट, बुलियन। यो सबै डेटा टाइप्सहरु छन्। अरु पनि हुन सक्छन्, अरु पनि छन्। जनरली हामीले यो पनि अहिले पढ्दिन, तर बुझिहालौं के छ। इन्ट भनेको नेगेटिभ भ्यालु पनि हुन सक्छन्, पोजिटिभ भ्यालु पनि हुन सक्छन्, तर विदाउट डेसिमल भ्यालु means point वाला, something like 0.5, 1.5, 4.5, something like this. This type of value are not contained with integer type of value. Okay, यो टाइप को भ्यालु हरु हाम्रो के हुन्छ भने त integer टाइप को भ्यालु हुँदैन। So next let us see about character. Character कस्तो टाइप को हुन्छ हाम्रो? Character भनेको single character means any alphabet. It contains any alphabet or any symbols like this. These are our character types, data types. So you have character types को data types also. Next, float means the decimal value which contains decimal numbers like 4.5, 6.5, or negative value, negative 4.1.4, 2.4, or positive 3.5, like that. So this type of value contains with float type. यो हाम्रो के छ भने त float types को value हरु छ। नेक्स्ट boolean value हाम्रो कस्तो हुन्छ भने त दुईवटा भ्यालु मात्र हुन्छ। either it should be 0 or 1, दुईवटा भ्यालु मात्र हुन्छ। 0 means false and 1 means true. यदि 1 छ भने true हुन्छ, 0 means false हुन्छ है। दुईवटा भ्यालु मात्र यसले दिन्छ, दुईवटा भ्यालु मात्र लिन्छ। 0 या त 1 हुन्छ, या त true या त false हुन्छ। this type of value which contains boolean data types. अब यो चाहिँ हाम्रो डेटा टाइप्स हो, त्यो प्राइमरी डेटा टाइप्स। अब यिनीहरुलाई एकचोटी हामी युज गरेर हेरिहालौं कसरी हुन्छ भन्ने त बुलियन को टाइम आउँदा हामी हेर्छौं। अहिले हामीले इन्ट, क्यारेक्टर अनि फ्लोट को लागि मात्र हेरिहालौं। सबभन्दा पहिला हामी के युज गर्छौं भन्ने त hash include stdio.h, then hash include conio.h. next int main function बनाउनु पर्छ। then like this. Now this is the section where we can define our data types. यो section हाम्रो छ, यहाँ हामीलाई data types हरु डिफाइन गर्नु पर्ने हुन्छ। So let us start. So हामीलाई यो चाहिँ डिफाइन गर्नु भन्दा पहिला हामीले के गर्नु पर्छ भने डेटा टाइप्स लेख्नु पर्छ। हाम्रो कुन टाइप्स को डेटा हरु युज गरिरहेका छौं। सपोज हामी आफ्नो प्रोग्राममा यदि हामीलाई इन्टिजर टाइप को डेटा टाइप चाहियो भने त we can write int for integer. हामी इन्टिजर को लागि int युज गर्छौं। त्यसपछि a equals to integer भ्यालु हाम्रो कति हुन सक्छ भने त सपोज 10 छ। यो भनेको हाम्रो इन्टिजर भ्यालु। like that
फ्लोट भ्यालु फ्लोट हामी b इक्वल्स टु अब यो युज गर्छौं सपोज लाइक दैट 10.87 यो हाम्रो पोइन्ट वाला भ्यालु छ फ्लोट वाला भ्यालु नाउ क्यारेक्टर फर क्यारेक्टर वी क्यान युज char क्यार अब युज गर्छौं अब क्यारलाई हामी सपोज अब c इक्वल्स टु अब क्यारलाई डिफाइन गर्छौं यहाँ सपोज एउटा क्यारेक्टर लिन्छ है एउटा क्यारेक्टरको लागि हामी यसरी चाहिँ डिफाइन गर्छौं यो क्यारेक्टर छ अब यो सबै क्यारेक्टरलाई के गर्नु पर्यो भन्दाखेरि यो सबै इन्टिजर फ्लोट क्यारेक्टरलाई we can check or display our output so let's get यहाँ हामी गरेर अब के गर्छौं भने हामी आफ्नो नेक्स्ट आउटपुट चाहिँ चेक गर्छौं आउटपुट चेक गर्नको लागि हामी के युज गर्छौं भने printf this is used for displaying output यहाँ हामीले printf युज गर्छौं अब यहाँ इन्टिजर डेटा टाइप्स को लागि हामी के युज गर्छौं हुन सक्छन् %i a a4 हाम्रो के छ भने यो a भित्र हाम्रो के छ भने यो भ्यालु छ हाम्रो है a भित्र हाम्रो यो भ्यालु हुन भएकोले यहाँ a इक्वल्स टु 10 हुन भएकोले हामीले के इन्टिजर टाइपको एउटा मात्र अहिले डिफाइन गरेको छु a अनि हामीलाई a को भ्यालु प्रिन्ट गराउनु छ हेरौं कि a को भ्यालु कस्तो प्रिन्ट हुन्छ त्यसको लागि हामी के गर्छौं एक्जिक्युट गर्छौं कम्पाइल एन्ड रन गर्छौं सरी तल कहिले यसलाई कमेन्ट गरेको छैन म कमेन्ट गरिहाल्छु एकचोटी त्यसपछि यो रन हुन्छ हाम्रो कोड यसरी गरेर तलको इमेज गरेर हामी स्ट्रेट अनि यो कमेन्ट गरिदिए अब चाहिँ हेरौं अब यसलाई एक्जिक्युट गर्छौं कम्पाइल एन्ड रन यो कम्पाइल एन्ड रन हुँदाखेरि अब अहिले चाहिँ हाम्रो रन भएन किन भन्दाखेरि हामीले गेटसेस युज गरेको छैनौं त्यो भएर भएन है यो गर्नु पर्यो अनि यहाँ एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गर्दाखेरि गेटसेस के भनेको छन् invalid processing directive hash incl sorry यहाँ यो includ include spelling mistake थियो त्यो भएर यस्तो भयो गेटसेस कम्पाइल एन्ड रन यो गर्दा हेर्नु यहाँ 10 दियो यहाँ इन्टिजर प्रिन्ट गर्दा हाम्रो 10 भ्यालु दिएछ अब यहाँ हाम्रो i को सट्टा i को ठाउँमा d पनि युज गर्छौं धेरै ठाउँमा तपाईहरुले d पनि हेर्नु भएको होला अब हेर्नुहुन्छ अनि d पनि हाम्रो त्यसैको लागि युज हुन्छ इन्टिजरकै लागि कम्पाइल एन्ड रन गर्दाखेरि पनि हाम्रो केही फरक पर्दैन त्यही आन्सर हुन्छ है अब यहाँ नि हामीले इन्टिजर को लागि d युज गरे अब सपोज हामीलाई यो भ्यालु प्रिन्ट गराउँछ यो फ्लोट को यो भ्यालु प्रिन्ट गराउँछ अब यसको ठाउँमा d को ठाउँमा यहाँ b युज सरी अब यहाँ के युज गर्नु पर्यो f युज गर्नु पर्यो फ्लोट प्रिन्ट गराउनको लागि हामीले f युज गर्नुपर्छ यहाँ अनि यहाँ के को भ्यालु प्रिन्ट गराउँछ b को भ्यालु अब यसलाई एक्जिक्युट गर्नु कम्पाइल एन्ड रन गर्नु हेर्नु फ्लोट को भ्यालु हाम्रो यो 87000 लास्टमा लिएछ नि 6 वटा क्यारेक्टर बाइ डिफल्ट लिएछ है 6 वटा डेसिमल भ्यालुहरु बाइ डिफल्ट दिन्छ पोइन्ट पछिको यो लिहालेछ त्यसपछि अब अर्को चाहिँ हाम्रो क्यारेक्टर टाइप्स को चाहिँ प्रिन्ट गराउँदाखेरि यहाँ के गर्नु पर्यो भन्दाखेरि c अनि c यहाँ क्यारेक्टर फर c अनि त्यसपछि हाम्रो एक यहाँ c को भ्यालु यो c नै छ यो c हाम्रो प्रिन्ट गराउनु छ त्यो प्रिन्ट गराउँदाखेरि के गर्नुपर्छ भन्दाखेरि यति भइसकेपछि अब यसलाई हामीले जानु पर्यो एक्जिक्युट गर्नु पर्यो अनि कम्पाइल एन्ड रन गर्दाखेरि c को भ्यालु के छ a यहाँ a दिएको छ यो a हाम्रो प्रिन्ट भयो अब लेट्स सपोज यहाँ निर हामी 10.54 लेख्यो अब यसले के प्रिन्ट गरेर दिन्छ त यो त हाम्रो डेसिमल भ्यालु छ डेसिमल भ्यालु भनेको हाम्रो फ्लोट भित्र आउँछ तर यहाँ मैले 0.54 लेख्दिए अब लेट्स चेक यहाँ के भ्यालु दिन्छ यहाँ म d लेखे अनि यहाँ a बनाइदिए अब यसलाई एक्जिक्युट गर्नु कम्पाइल एन्ड रन गर्नु हेर्नु 10 नै दियो 10 किन दियो भने त यहाँ मैले d लेखेर यसको इन्टिजर टाइपको भ्यालु दिइरहेछु अब सपोज यहाँ म f दिए फ्लोट दिए एक्जिक्युट गरे अनि कम्पाइल एन्ड रन गरे अब हेर्नु त्यो 0.00 केही न केही दियो किन केही न केही दियो भन्दाखेरि त यहाँ यो फ्लोट टाइपको हाम्रो भ्यालु नै छैन यहाँ है यहाँ हामीले इन्टिजर डिफाइन गरेको छौं यो हाम्रो इन्टिजर त्यही भएर हाम्रो यहाँ यसले यो फ्लोट लिएन अब सपोज यहाँ म यो जुन यो फ्लोट छ अब यसले ठीक पारिहाल्यौं है अब सपोज यहाँ हाम्रो यो फ्लोट छ अब यो फ्लोट को ठाउँमा यति पोइन्ट हटाएर यति मात्र हामी प्रिन्ट गराउँछौं यहाँ b लेख्छौं अब यो ठाउँमा यतिलाई हामीले प्रिन्ट गराउँदाखेरि हेर्नु के हुन्छ कम्पाइल एन्ड रन गर्दाखेरि यो 10.000 थियो बाइ डिफल्ट तपाईले फ्लोट भ्यालुमा यदि 0 पॉइन्ट लेखेर अरु केही पनि लेख्नु भएको छैन त्यही पनि यसले पोइन्टमा आफैले 00 लगाएर दिइहाल्छ प्रिन्ट गरिहाल्छ है त्यति हो अब यति भइसकेपछि यसमा के छ अब नेक्स्ट हाम्रो डेटा टाइप्सहरु कुन छ भने त डिराइभ डेटा टाइप्स अब डिराइभ डेटा टाइप्स के हुन्छ भने त अब यो जुन हाम्रो प्राइमरी डेटा टाइप्सहरु छन् त्यही डेटा टाइप्सहरुको मद्दतले अब यो डिराइभ डेटा टाइप्सहरु पनि बनाएका छन् है सी मा योहरु कुन हुन्छ भने त हाम्रो एउटा फंक्सन हुन्छ एरे हुन्छ त्यसपछि पोइन्टर छ यो सबै हाम्रो के छ भने त डिराइभ डेटा टाइप्स त्यसै अब युजर डिफाइन्ड डेटा टाइप्स भनेको हाम्रो के भइहाल्छ भन्दाखेरि त स्ट्रक्चर हुन्छ युनियन हुन्छ इनमहरु हुन्छ
तिनीहरु हाम्रो के छ भन्दाखेरि त युजर डिफाइन्ड डेटा टाइप्सहरु हुन् है। त मेन चाहिँ हामीलाई पहिला बुझ्नु पर्ने यति कुरो थियो, यति कुरो कहिले हाम्रो काम पर्छ, यो पछि चाहिँ यो पछि पछि हामी पढ्दै जाँदा पछि पछि हामी हेर्दै जान्छौँ। यो छ। त्यो भिडियोमा एउटा कुरो म अझै के भन्न चाहन्छु भन्दाखेरि त अब हेर्नु एकछिनको लागि म यो चाहिँ रिमुभ गरिदिएँ, हटाइदिएँ। अब एक्जिक्युट गर्छु, कम्पाइल एन्ड रन गर्छु। यहाँनिर एउटा एरर देखियो। के एरर देखियो भनेदेखि त प्रिन्टएफ अनडिक्लेयर्ड, प्रिन्टएफ भनिरहेको छ अनडिक्लेयर्ड, माथिको हटाए यहाँनिर म हटाएको यहाँनिर अनि एरर दिइरहेको छ यहाँनिर। यो के हो फन्डा त? फन्डा केही छैन, यसमा मेन कुरो के छ भनेदेखि त हाम्रो यो प्रिन्टएफ कहाँबाट आइरहेको थियो त? प्रिन्टएफ हाम्रो आउने भनेदेखि त यहाँबाट हो, यो studio.h बाट प्रिन्टएफ आइरहेको छ। द्याट मिन्स यो फंक्शन रिलेटेड टु दिस प्रिन्टएफ हाम्रो कहाँ लेखेको छ भनेदेखि त यो भित्र studio.h भित्र, यो भनेको हेडर फाइल्स हो है। जति पनि .h एक्सटेन्सनको यहाँनिर लेखेको हुन्छ त्यो सबै के बुझ्नु होला भनेदेखि त हाम्रो हेडर फाइल्सहरु छन्। यो युज गर्नुको मतलब यो भित्र लेखेको केही न केही फंक्शन हाम्रो तल युज भइरहेको छ। जस्तै conio.h छ, यसको रिलेटेड फंक्शन हामीले यो युज गरिरहेका छौं। यदि यो conio.h हामीले हटाइदियौं यहाँबाट, एकछिनको लागि यो हटाइदिए, अब एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गर्नु, हेर्नु यहाँनिर getch मा एरर दिन्छ। यो के भनेको छ भनेदेखि त getch अनडिक्लेयर्ड, अहिले प्रिन्टएफ मा दिएको छैन, अब यहाँनिर दिएको छ। त्यही कुरा फेरिदेखि म ब्याक टु गएर यहाँनिर ल्याइदिए। अब यसलाई एक्जिक्युट गर्छु अनि एक्जिक्युट एन्ड कम्पाइल यसलाई गर्छु भनेदेखि त हाम्रो यहाँ चाहिँ आन्सर दियो। यसले केही पनि एरर दिएन, जेनेरेट दिएन। द्याट मिन्स के छ भनेदेखि त हाम्रो यो फंक्शन, यो प्रिन्टएफ रिलेटेडको फंक्शन हाम्रो यहाँनिर studio.h भित्र लेखेको छ। द्याट मिन्स हाम्रो stdio.h लेखेको हुनाले हामी यहाँनिर यो युज गर्न पाइरहेछौँ। त्यस्तै यहाँनिर getch यो conio.h युज गरेको भएको हुनाले हामी यहाँनिर getch युज गर्न पाइरहेछौँ। तिनीहरूलाई भन्छौँ हेडर फाइल्स। के भन्छौँ? हेडर फाइल्स। अरू हेडर फाइल्स पनि हुन्छ, हामी पछि पढ्दै जान्छौँ। त्यस्तै यहाँनिर यो छ ह्याश इन्क्लुड, यिनीहरूलाई के भन्छ भने त प्रिप्रोसेसर, प्रिप्रोसेसर भन्छ है यो ह्याशहरूलाई। ह्याश भनेको हाम्रो यहाँनिर प्रिप्रोसेसरको काम गर्छन्। यो भनेको हाम्रो studio.h, यो सबै हाम्रो हेडर फाइल्स छ। त ओभरअल यति मिलाएर हामी के गर्छौँ भने त डेटा टाइप्सहरु डिफाइन गर्छौँ। हामीले यो सबै भेरिएबल भइहालेछ। यो भेरिएबल भनेको डेटालाई होल्ड गर्न सक्ने है, यो सबै भेरिएबल्सहरु छन्। यो सबैलाई हामीले डिफाइन गरेर यहाँनिर अब हामी आफ्नो डेटा टाइप्सहरुलाई लेखिसक्यौं। यो थियो यसमा हामीले आज गरेको यो भिडियोमा हामीले आफ्नो डेटा टाइप्सहरुलाई कसरी डिफाइन गर्ने, हामीहरु आफ्नो भेरिएबल्सहरुलाई कसरी युज गर्ने, भेरिएबल्सहरुलाई कसरी युज गर्न सक्छौं हामी। त्यसपछि हामीले के हेर्यो भनेदेखि त अब हामीले जुन हेडर फाइल्सहरु छन्, हेडर फाइल्स नयुज गर्दा के हुन्छ, हेडर फाइल्स किन युज गर्नुपर्छ, त्यो हेडर फाइल्समा पनि हामी के गर्छौं भनेदेखि त हेडर फाइल्समा पनि हामीले यो चाहिँ प्रिन्टएफ चाहिँ कहाँबाट आइरहेको छ, प्रिन्टएफलाई हामी प्रिन्टएफ युज गर्नको लागि हामीले कुन हेडर फाइल चाहियो, getch युज गर्नको लागि हामीले कुन हेडर फाइल चाहिँ युज गरिरहेको छौं, त्यो कुरो सबै कुराहरु हामीले चाहिँ यहाँनिर देख्यौं। अब एकछिन अब एउटा कुरा म के हेराउन गइरहेको छु भनेदेखि त सपोज यहाँनिर अब अर्को छ हाम्रो यो छ a इक्वल्स टु, अब यहाँनिर 10 लेखे, सरी a इक्वल्स टु यहाँनिर 15 लेखिदिए। ठीक छ। अब यहाँनिर म के गर्छु भनेदेखि त a इक्वल्स टु 15, अब यहाँनिर मलाई इन्टिजर टाइपको भ्यालु छ, d लेख्छौं र यहाँनिर म a लेखे, एक्जिक्युट गरे, कम्पाइल एन्ड रन गरिदिए। एक्जिक्युट गरे, कम्पाइल एन्ड रन गरिदिए। Declaration int a equals 10. Execute, compile and run. Int one function a with no type. a को डेटा टाइप भनिरहेको छ छैन है। अब यहाँ a को डेटा टाइप छैन, यहाँनिर म यहाँनिर int a यहाँनिर लेखिदिए। ठीक छ। अहिलेलाई यो यहाँनिर युज गर्न मिल्दैन, सपोज यति छ। अब यहाँनिर अर्को भ्यालु म चाहिँ युज गर्छु, के छ भनेदेखि त int b इक्वल्स टु 15 यति युज गरे। अब दुईटा भ्यालु म एड गर्छु, एड गरेर अब यसलाई c भित्र राख्छु। int यसलाई म अब यो अहिलेलाई यो सबै हटाइदिन्छु है, यसलाई c यहाँ c भित्र राखे। अब के गर्छु भनेदेखि त c इक्वल्स टु सरी a c भित्र राख्दिन म, यसलाई a इक्वल्स टु a प्लस b गरिदिए अनि प्रिन्ट मलाई गराउनु छ a। यो गरे, एक्जिक्युट, रन एन्ड कम्पाइल गरे।
अब ए यहाँ के भनेको छ भनेदेखि असाइन्ड अफ रिड ओन्ली भेरिएबल ए। अब यो यसरी किन भनेको हो त? अब यहाँ म यसलाई यो हटाइदिँदा अब यसलाई यो गरे एक्जिक्युट गरे कम्पाइल एन्ड रन गर्दाखेरि यहाँ त्यही कम्पाइल एन्ड रन हुने। अब यहाँ फेरि यहाँ कन्स्ट्यान्ट गरिसकेपछि एक्जिक्युट गरेर कम्पाइल एन्ड रन गर्दाखेरि यो रन नहुने रे। किन चाहियो? किनभनेदेखि यो भ्यालु हामीले यसलाई के गर्छौँ भने कन्स्ट्यान्ट बनाएको छ। यो भ्यालु हाम्रो कन्स्ट्यान्ट छ, बिना यसको भ्यालुलाई हामीलाई चेन्ज गर्न मिल्दैन। एकचोटि यो चाहिँ कन्स्ट्यान्ट युज गर्दाखेरि हाम्रो भ्यालुलाई कन्स्ट्यान्ट भ्यालुलाई चेन्ज गर्न मिल्दैन। त्यही भएर यस्तो भएको है। यहाँ हाम्रो के छ भनेदेखि यो कन्स्ट्यान्ट चाहिँ युज गर्दाखेरि के गर्नु पर्यो भनेदेखि यो जसको हामी जुन भ्यालु कन्स्ट्यान्ट पारिदिइसकेको छु भनेदेखि यो अरू ठाउँमा युज गर्न मिल्दैन। यो कन्स्ट्यान्ट टाइपको भेरिएबल छ, यसको भ्यालुहरू चेन्ज हुँदैन, बरु अर्कोको भ्यालु यहाँनिर चेन्ज गर्न मिल्छ। अब हामीले यसैले अब बीमै स्टोर गराउँदाखेरि हाम्रो केही फरक पर्दैन है। यहाँनिर अब बी को भ्यालु हामीले चाहिँ प्रिन्ट गराउँदाखेरि हेर्नु हाम्रो बी को भ्यालु प्रिन्ट गर्दा अहिले 15 छ। अब यो के दिन्छ? यसलाई म कम्पाइल एन्ड रन गराउँछु। अहिले यो 30 दिइरहेको छ बी को भ्यालु, तर यहाँनिर के छ भनेदेखि बी को भ्यालु 15 छ तर 30 दिइरहेको छ। किनभनेदेखि नयाँ भ्यालुलाई हामीले अपडेट गराइदियो, तर कन्स्ट्यान्टमा त्यस्तो हुँदैन। कन्स्ट्यान्टमा हामीले चेक गराउनु मिल्दैन। यो भिडियोमा अहिले हामी हेऱ्यौँ प्रोसेसर, हेडर फाइल्स, डेटा टाइप्सहरू है। तब यसपछि हामी नेक्स्ट भिडियोमा भेट्छौँ। नेक्स्ट भिडियोमा अझै अब यसभन्दा अगाडिको पोर्सनहरू गर्छौँ। यो भिडियोलाई आज यतिकै राखौँ। हस् त, थ्याङ्क यू, धन्यवाद।